नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुस 5 गते सोमबार पुस कृष्ण पक्षको प्रतिपदा तिथि सन् 2021 डिसेम्बर 20 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमसीसी संसदमा लैजाने बारे सत्तारूढ़ गठबन्धनमै कुरा मिलेन। पार्टीको राष्ट्रिय सम्मेलनपछि अघि बढाउन माओवादीको आग्रह। सम्झौता अध्ययन गर्न समिति गठन। पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख मतदाता थपिए। दोस्रो चरणको अभियान चल्दै छुटेकालाई पाएक पर्ने ठाउँमा गएर नाम दर्ता गराउन आयोगको आग्रह। पछिल्लो 1 हप्ता यता बिजुलीको माग र खपत बढ्यो। काठमाडौँमा धेरै 2 देखि 3 वर्षभित्रमा सुखायामा पनि आन्तरिक मागबाटै धान्न सकिने अवस्था। क्रिसमसका समयमा हुने यात्राले ओमिक्रोन भेरिएन्ट थप फैलने अमेरिकी विशेषज्ञको चेतावनी। खोप लगाएकाहरूमा पनि संक्रमणको जोखिम रहेको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले न्यूक्यासललाई 4 गोलले हरायो। चेल्सी बराबरीमा रोकिँदा लिभरपुल र टोटनह्यामले पनि बराबरी खेल्दै अंक बाँडे। अब खबरको सिलसिला। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीसँगको अनुदान सम्झौतालाई संसदमा अघि बढाउने विषयमा गठबन्धन दलहरू बीचमै कुरा मिलेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अघि बढाउन ताकेता गरे पनि माओवादीले आउँदो 11 गतेदेखि 13 गतेसम्म हुने आफ्नो पार्टीको राष्ट्रिय सम्मेलनसम्म पर्खन आग्रह गरेको छ। सत्ता गठबन्धनको हिजो बसेको बैठकले एमसीसी बारे अध्ययन गर्न 3 सदस्यीय समिति बनाएको छ। एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहेको समितिलाई समय सीमा तोकिएको छैन। स्रोतका अनुसार एमाले संसद अवरुद्ध गरिरहेका बेला सभामुख अग्निप्रसाद सापकोटा एमसीसी संसदमा टेबल गर्ने पक्षमा हुनुहुन्न। एमाले कारबाही गरेका 14 सांसदको पद बदर नगरेको भन्दै संसद अवरुद्ध गरिरहेको छ। एमाले शीर्ष नेतृत्व बीचको अनौपचारिक संवाद र अध्ययन समितिको सिफारिसका आधारमा एमसीसी सम्झौता संसदमा टेबल गर्ने गठबन्धनमा रहेका नेताहरूको तयारी छ। त्यसअघि सकेसम्म समान धारणा बनाउन उनीहरूले कोसिस गर्ने भएका छन्। अध्ययन समितिले संसद बैठक सञ्चालन गर्नेदेखि संसदमा विचाराधीन विभिन्न विषय अगाडि बढाउने सम्बन्धमा दलहरूसँग परामर्श गर्ने कार्यादेश पाएको छ। गठबन्धन सुरक्षित राख्ने शर्तमा परिमार्जन सहित एमसीसी सम्झौता अनुमोदन गर्न शीर्ष नेता तयार देखिएका छन्। माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव फेस सेभिङ हुने गरी सम्झौता परिमार्जन गरेर अगाडि बढाउने पक्षमा छन्। यसैबीच राजनीतिक दलहरूले एमसीसी सम्झौता अघि बढाउन चाहँदा सभामुख अग्निप्रसाद सापकोटाले के गर्लान् भन्ने धेरैको चासो छ। सम्झौता संसदमा अघि बढाउनका लागि सभामुख सापकोटाले राष्ट्रिय सहमति हुनुपर्ने, नागरिकबाट एमसीसी बारे उठेका प्रश्नको जवाब दिनुपर्ने र संसदमा एमाले जारी राखेको अवरोध हट्नुपर्ने लगायतका शर्त अघि सार्नु भएको खबर आजको कान्तिपुरले छापेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिमा नयाँ अनुहार उल्लेख्य संख्यामा हुने भएको छ। खुलातर्फ हिजो निर्वाचित 35 केन्द्रीय सदस्यमा 15 जना नयाँ छन्। अघिल्लो महाधिवेशनमा खुलातर्फ निर्वाचित 25 केन्द्रीय सदस्य मध्ये विश्वप्रकाश शर्मा र रमेश लेखक मात्र नयाँ थिए। यसपटक मतगणना बाँकी रहेका विभिन्न क्लस्टरका 86 केन्द्रीय सदस्यमा पनि नयाँ अनुहार प्रतिस्पर्धामा छन्। 13 पदाधिकारीमा सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का बाहेक सबै नयाँ हुन्। सभापतिले मनोनयन गर्ने 33 केन्द्रीय सदस्यमा भने पुरानै नेताको बाहुल्य हुने अनुमान गरिएको छ। खुलातर्फ निर्वाचित मध्ये देउवा प्यानलका 25 र शेखर कोइराला प्यानलका 9 जना रहेका छन्। निर्वाचन आयोगमा पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख नागरिक थपिएका छन्। निर्वाचन आयोगका अनुसार पुस 2 गतेसम्म देशभरिबाट 4,07,000 को नामावली दर्ता भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पहिलो चरणमा 319 पालिकामा मतदाता नामावली दर्ता सकिएको छ। हिमाली जिल्लाको बाँकी रहेको पालिकामा मंसिर 29 गतेदेखि नै दोस्रो चरणको नामावली दर्ता शुरू भइसकेको छ। दोस्रो चरणमा अहिले 318 पालिकामा मतदाता
नामावली दर्ता कार्यक्रम भइरहेको आयोगले जनाएको छ। तराई मधेसका धेरै पालिकाले म्याद थप्न आग्रह गरेका छन्। आयोगका प्रवक्ता पौडेलले विशेष अभियान, अतिरिक्त इलाका प्रशासन, जिल्ला प्रशासन र निर्वाचन कार्यालयमा चुनावको घोषणा नभएसम्म मतदाता नामावली दर्ता कार्यक्रम जारी नै रहने भएकाले छुटेका उम्मेद्वारलाई पाएक पर्ने ठाउँमा गएर दर्ता गराउन आग्रह गर्नुभएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी संसदमा लैजाने बारे सत्तारूढ गठबन्धनमै कुरा मिलेन, कांग्रेसमा नयाँ अनुहार उल्लेख्य, पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख मतदाता थपिए लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि नेपालगंजमा रहेको जमुना नाकामा सतर्कता बढ़ाइएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित भेटिएपछि नेपाल भारत सीमा क्षेत्रमा रहेका दुवै देशका सुरक्षा कर्मीले कड़ाई गरिरहेका छन्। नयाँ भेरिएन्टको संक्रमण नियन्त्रण गर्न भैरह हावा सुनौली नाकामा पनि भारतबाट आउनेहरूको पीसीआर रिपोर्ट अनिवार्य गरिएको छ। यस्तै पूर्वी नाकामा खोप कार्ड देखाएर मात्रै प्रवेश दिने गरिएको छ। कायाकैरनमा अब कोरोना क्याप्सुल साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2 क्याप्सुल नम्बर 146। कोरोना क्याप्सुलमा आजको विषय कोरोना विरुद्ध दिइने विभिन्न खोप र खोप लगाउने उमेरसितको अन्तर सम्बन्ध। आजको क्याप्सुलमा समावेश मात्रा 4। कोरोना क्याप्सुलमा आजका पाहुना खोप विशेषज्ञ डाक्टर जी.डी. ठाकुर। हिजोदेखि नेपालका 77 मध्ये 57 जिल्लामा 12 देखि 17 वर्षका किशोर किशोरीलाई मोडेर्ना खोप दिइँदैछ। मोडेर्ना खोप दिन लागिएका 57 मध्ये अधिकांश जिल्ला पहाड़ी र हिमाली क्षेत्रका छन्। बाँकी 20 जिल्लाका किशोर किशोरीलाई फाइजर खोप दिने तयारी पनि चल्दैछ। आखिर यो उमेर समूहका किशोर किशोरीलाई मोडेर्ना र फाइजर खोप नै लगाउनु पर्ने कारण के होला त? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। यो खोपको बारेमा अनुसन्धान गरेर यो बच्चाहरूमा एकदमै प्रमाणित गरिएको छ। त्यसकारण अनुसन्धानले देखाएको रिजल्टबाट यो खोप चाहिँ बच्चाहरूमा दिन लायकका छन् भनेर प्रमाणित भएको कारणले नै यो खोप चाहिँ बच्चाहरूमा दिइराखेका छौं। किशोर किशोरीका लागि फाइजर र मोडेर्ना दुवै खोप अनुसन्धानमा प्रभावकारी देखिएकै कारणले लगाइँदैछ। तर धेरैको मनमा फाइजर र मोडेर्ना एकै खालका खोप हुन् कि फरक हुन् भन्ने खुल्दुली पनि छ। मोडेर्ना र फाइजर बीचका समानता र फरक थाहा पाउन सुनौ क्याप्सुलको दोस्रो मात्रा। मोडर्ना र फाइजर दुईटा कम्पनी हो। दुईटा कम्पनीले अलग अलग अध्ययन अनुसन्धान गरेका छन्। कम उम्रको बच्चामा र अलि बढी उम्रको बच्चामा प्रमाणित भएको कारणले यी दुईटा कम्पनीबाट यो भ्याक्सिन प्राप्त भएको छ। मोडर्ना चाहिँ अलिक कम उमेरको बच्चालाई पनि दिने चाहिँ प्रमाणित गरेछन्। त्यही सबै अनुसन्धानको रिजल्ट हेरेर हामीले 2 वर्ष 3 वर्ष भन्दा माथिको बच्चामा दिने पनि कसरत भइराखेको छ। यसको विधि चाहिँ अलिक फरक छन्, काम चाहिँ एउटै हो। 18 वर्ष मुनिका बालबालिका र किशोर किशोरीका लागि त फाइजर र मोडेर्ना प्रभावकारी प्रमाणित भए। तर के यी खोप 18 वर्ष भन्दा माथिका मानिसले पनि लगाउन मिल्छ त? कोरोना क्याप्सुलको तेस्रो मात्रा यसै विषयमा छ। सबै कुरा चाहिँ डोजको अनुसार मिलाएको हुन्छ। बच्चाको लागि तयार गरेको भ्याक्सिन बच्चाको लागि दिन्छ, ठूलो मान्छेको लागि तयार भएको भ्याक्सिन ठूलो मान्छेलाई दिन्छ। एउटै भ्याक्सिन सबै उमेरको मान्छेलाई हुँदैन। बच्चाको र 15 वर्ष भन्दा माथिको मान्छेको लागि दुईटा अध्ययन चाहिँ गरिएको छ र त्यसै अनुसार चाहिँ यो भ्याक्सिन विकसित गरिएको छ। नेपालमा कोरोना रोकथाम गर्न खटिएका मानिसलाई सबैभन्दा पहिले कोभिशिल्ड खोप दिइयो। त्यही खोप 60 वर्षभन्दा माथिका पाका नागरिकलाई पनि दिइयो। त्यसपछि आएका भेरोसिल, अस्ट्राजेनेका, जनसन एण्ड जनसन जस्ता खोप 18 देखि 60 वर्षसम्मका नागरिकले लगाउन पाए। अहिले फाइजर र मोडेर्ना 18 वर्ष मुनिका किशोर किशोरी र बालबालिकालाई दिइँदैछ। यसरी उमेर अनुसार फरक फरक खोप दिनुपर्ने कुनै कारण छ त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम मात्रा।
उमेर अनुसारको फरक थिएन पहिले कि खोप कम थियो, लगाउने मान्छे धेरै भएको हुनाले कसलाई पहिले आवश्यकता छ त्यो उमेर समूह चाहिँ कायम गरिएको हो र बच्चा र 18 वर्ष उमेरको दुईटा जवानको चाहिँ लक्षित समूह बनाएर यो अध्ययनहरू विश्वमा गरिएको छ। त्यसै अनुसार खोपको प्रवाह विभिन्न निकायमा गरिएको हो। 18 वर्षदेखि 80 वर्ष सबैलाई एउटै कुरा हो र त्यो भन्दा तलको समूहमा कम डोजमा लगाउनु पर्छ भनेर त्यसको अध्ययनले सुरक्षित गर्नको लागि लगाएको हो। त्यो अरू केही होइन, खोप एउटै हो, बच्चामा कम मात्राको तयार गरिन्छ। त्यसै कारण दुई समूहका लागि अलग अलग खोपको उपलब्धता छ। कोरोना रोकथाम गर्न नेपालमा चलन चल्तीमा रहेका थरीथरीका खोप र खोप लगाउने मानिसको उमेर बीचको सम्बन्ध बुझाउने जानकारीका मात्राहरूको लागि खोप विशेषज्ञ डाक्टर जी.डी. ठाकुरलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। गएको बिहीबार काठमाडौँ उपत्यकाको बिजुली खपत 407 मेगावाटसम्म पुग्यो, जबकि गएको वर्ष यही समयमा उपत्यकाको माग 345 मेगावाट बराबर मात्रै थियो। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो हप्ता यता विद्युत माग एकाएक बढ़ेको छ। लोड व्यवस्थापनका लागि सबैभन्दा चुनौतीपूर्ण मानिने काठमाडौँ उपत्यकामा प्रसारण र वितरण प्रणालीले धान्न नसक्ने अवस्थामा बिजुली खपत हुन थालेको देखिएको छ। देशभर खपत हुने बिजुलीको 25 देखि 30% सम्म खपत काठमाडौँ उपत्यकामा मात्रै भइरहेको प्राधिकरणको तथ्याङ्क छ। पछिल्लो समय होङसी सिमेन्ट उद्योगले मात्रै प्राधिकरणबाट 30 मेगावाट बिजुली लिइरहेको छ। चिसो बढ़नु र घरायसी प्रयोजनमा खर्च हुने बिजुलीको माग थपिनुलाई पनि यस वर्ष लोड बढ़नुको मुख्य कारण ठानिएको छ। अहिले कुलेखानी जलाशययुक्त आयोजना विद्युत बढ़ी खपत हुने पीक आवरमा मात्रै सञ्चालन भइरहेको पनि प्राधिकरणले जनाएको छ। यस वर्ष भारतबाट खरिद गर्ने बिजुलीको लक्ष्य पनि प्राधिकरणले घटाएको छ। वर्षायाममा नेपाल भित्रकै बिजुली उत्पादन खेर जाने भए पनि हिउँदमा नदीहरूमा पानीको सतह घटेर आयोजना क्षमता भन्दा निकै कम मात्र उत्पादन हुने गरेको छ। उत्पादन आयोजनाहरू समयमै निर्माण सम्पन्न भएमा अबको 2 देखि 3 वर्षभित्रमा सुक्खायाममा पनि आन्तरिक उत्पादनबाटै माग धान्न सकिने अवस्था रहने प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बताउनु भएको छ। असोज अन्तिमतिर भएको बेमौसमी वर्षाका कारण धानमा भएको क्षतिको राहत किसानले अझै पाएका छैनन्। वर्षाका कारण धानमा भएको क्षतिका आधारमा किसानलाई राहत दिन गएको कार्तिक 23 गते बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। निर्णय भएको 1 महिना भन्दा बढ़ी भइसक्यो, तर किसानले अझै राहत पाएका छैनन्। गृह मन्त्रालयका अनुसार पीड़ित किसानको एकिन तथ्याङ्क संकलन नभएका कारण राहत वितरणमा ढिलाइ भइरहेको छ। राति 4-5 पटक उठेर छोरालाई दूध चुसाउनु पर्छ, दिशा पिसाब गरे नगरेको हेर्नुपर्छ। बिहान 6 बजेदेखि नै प्रशिक्षण। त्यसैले 8 महिने छोरा अमनलाई काखी च्यापेर दाङ लमही साथ हसनापुरकी अनिता चौधरी क्रिकेट खेल्न मैदान पुग्नुभयो। प्रशिक्षण शुरू भएपछि छोरालाई मैदान बाहिर सुताएर खेल्न थाल्नुभयो। बेला बेला रोए नरोएको हेर्ने र दूध चुसाउने कार्य निरन्तर चलिरह्यो। दुधे बालक स्याहार्दै खेल्दै गरिरहेकी अनिता 1 वर्षको अन्तरालपछि क्रिकेट मैदान फर्किनु भएको हो। त्यसैले उहाँलाई अभ्यास थाल्न सहज भने भएन। हात र ढाड दुखेर शुरूका दिन केही अप्ठ्यारो भयो, उहाँले सुनाउनु भएको छ। तर प्रशिक्षणले पुनः लयमा फर्किए। उहाँ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटका लागि लुम्बिनी स्तरीय छनौट खेल्न भैरहवा पुग्नु भएको हो। 24 वर्षीय अनिताको कमब्याकको यो पहिलो प्रतियोगिता थियो। 2 वर्ष अघि विवाह गरेर आमा बनेपछि उहाँले मैदान टेक्न पाउनु भएको थिएन। बोल्न लजाउने र पातलो ज्यानकी उहाँ बलिङ गर्न माहिर हुनुहुन्छ। सानोमा गाउँका दाईहरूले चौरमा क्रिकेट खेलेको हेर्दै हुर्किएकी उहाँ भन्नुहुन्छ, सुरुमा ब्याट र बल देख्दा डर लाग्थ्यो। बल छोप्न नसकेर भाग्ने र ब्याट फालिदिने गर्थे, तर साथी र दाईहरूसँग खेल्दा खेल्दै ब्याट र बल नै प्यारो लाग्न थालेको छ। दुधे बालक च्यापेर मैदानमा शीर्षक दिए यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
अब विदेशको खबर। अमेरिकाका विशेषज्ञले क्रिसमसका समयमा हुने यात्रा भिडभाडले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन थप फैलने बताएका छन्। कोरोना विरुद्धको खोपका बावजुद पनि भेरिएन्ट फैलने जोखिम उच्च रहेको उनीहरूले चेतावनी दिएका छन्। खोप लगाएकाहरूमा पनि संक्रमणको जोखिम रहेको उनीहरूको भनाइरहेको बीबीसीले जनाएको छ। ओमिक्रोन थप फैलनेमा कुनै आशंका छैन। अमेरिकी विशेषज्ञ डाक्टर एन्टिनो फौसीले भन्नुभएको छ। उहाँले यो भेरिएन्ट विश्वमा नै फैलिन गएको भन्दै महामारी रोकथाममा प्रभावकारी कार्यक्रम ल्याउनु पर्नेमा अमेरिकी सरकारलाई सुझाव समेत दिनुभएको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले न्यूक्यासल युनाइटेडलाई 4-0 गोल अन्तरले हराएको छ। गए राति भएको खेलमा शीर्ष स्थानको सिटीले न्यूक्यासललाई 4-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै सिटीले 18 खेलमा 44 अंक जोडेको छ। न्यूक्यासल 10 अंक जोडेर 19औं स्थानमा छ। यस्तै गए राति भएकै अर्को खेलमा चेल्सी बराबरीमा रोकिएको छ। चेल्सी वुल्फसँग गोलरहित बराबरीमा रोकिएको हो। यस्तै अर्को खेलमा लिभरपुल र टोटनह्यामले 2-2 गोलको बराबरी गरेका छन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। सप्तरी र कैलालीमा 2 युवकको हत्या भएको छ। 2 समूहबीच विवाद बढ्दै जाँदा सप्तरीको गोलबजार नगरपालिका 6 का 19 वर्षीय रामकुमार सदाको शनिबार साँझ छुरा प्रहारबाट ज्यान गएको हो। पीड़ित परिवारले सदाको शव नबुझ्ने अडान राखेका छन्। यस्तै कैलालीको जानकी गाउँपालिकामा अर्जुन दासको हत्या गरिएको घटनामा प्रहरीले शंकास्पद एकजनालाई पक्राउ गरेको छ। कैलालीको जानकी गाउँपालिका 9 का दासको हत्यामा संलग्नलाई तत्काल पक्राउ गर्नुपर्ने माग गर्दै स्थानीय बासिन्दाले सब उठाउन दिएका छैनन्। वित्तीय प्रणालीमा चुनिँदै गएको तरलता संकटको प्रत्यक्ष असर लघुवित्त वित्तीय संस्था र सहकारी संघ संस्थामा पनि देखिन थालेको छ। गएको हप्तासम्म 90% भन्दा बढ़ी लघुवित्त वित्तीय संस्थाले नयाँ कर्जा रोकेका छन् भने तरलताका सन्दर्भमा सहकारीको संस्थाको अवस्था पनि निकै दयनीय छ। कायाकैरनमा अब पालो आयो उखानको। पुसको रातमा फिस्टाको 3 परान। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमसीसी संसदमा लैजाने बारे सत्तारूढ गठबन्धनमै कुरा मिलेन। पार्टीको राष्ट्रिय सम्मेलनपछि अघि बढाउन माओवादीको आग्रह। सम्झौता अध्ययन गर्न समिति गठन। पहिलो चरणको मतदाता नामावली दर्ता अन्तर्गत करिब 4 लाख मतदाता थपिए। दोस्रो चरणको अभियान चल्दै छुटेकालाई पाएक पर्ने ठाउँमा गएर नाम दर्ता गराउन आएको आग्रह। पछिल्लो 1 हप्ता यता बिजुलीको माग र खपत बढ्यो। काठमाडौँमा धेरै 2 देखि 3 वर्षभित्रमा सुखायामा पनि आन्तरिक उत्पादनबाटै धान्न सकिने अवस्था। क्रिसमसका बेला हुने यात्राले ओमिक्रोन भेरिएन्ट थप फैलने अमेरिकी विशेषज्ञको चेतावनी। खोप लगाएकाहरूमा पनि संक्रमणको जोखिम रहेको भनाई। र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले न्यूक्यासललाई 4 गोलले हरायो। चेल्सी बराबरीमा रोकिँदा लिभरपुल र टोटनह्यामले पनि बराबरी खेल्दै अंक बाँडे। अब कार्टुन। आज हामीले फेसबुकमा भेटिएको एउटा कार्टुन लिएका छौं। मार्साप नाम गरेका कार्टुनिस्टले बनाउनु भएको कांग्रेस महाधिवेशनको विषयमा यो कार्टुन केन्द्रित छ। यहाँ एकजना मान्छे फोनमा कुरा गर्दैछन्। हेलो, रामचन्द्रजीले नहार्नु भएको होइन क्या, यसपालि उहाँ उठ्दै नहुनु भएको हो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।